दुई हजार उनासी वैशाख तिस गते मुलुकभरका स्थानीय तहको निर्वाचन एकै चरणमा सफलतापूर्वक सम्पन्न भएको छ स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेकोमा निर्वाचन आयोग एवं आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण मतदाता राजनीतिक दल राष्ट्र सेवक कर्मचारी सुरक्षा निकाय तथा सुरक्षाकर्मी सञ्चार माध्यम तथा सञ्चारकर्मी नागरिक समाज लगायत निर्वाचन कार्यमा प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग पुर्याउनु नै सबैलाई नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद दिने दुई हजार उनासी जेठ नौदेखि तेह्रसम्म थाइल्यान्डको ब्याङ्ककमा आयोजना हुने युएन स्केप स्क्यापको अठहत्तरौँ सत्रमा सहभागी हुन राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर दिलबहादुर गुरुङको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृत प्रदान गर्ने वैदेशिक रोजगारीबाट फर्केकाहरूको पुन एकीकरण आयोजनाका लागि स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने स्विस फ्रेङ्क छ दशमलव आठ मिलियन करिब छयासी करोड तेह्र लाख अनुदान सहायता स्वीकार गर्ने विश्व ब्याङ्कबाट यातायात तथा व्यापार आबद्धता अभिवृद्धि कार्यक्रमका लागि प्राप्त हुने दुई सय पचहत्तर मिलियन अमेरिकी डलर करिब रु तेत्तिस अरब ऋण सहायता सम्बन्धमा वार्ता टोली गठन गर्ने नेपाल राष्ट्र ब्याङ्कको नोट धुलाउने नियमावली दुई हजार उनासी बनाउन स्वीकृत प्रदान गर्ने सशस्त्र प्रहरी नायब महानिरीक्षक श्री नारायण दत्त पौडेललाई सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा नियुक्ति गर्ने प्रहरी प्रहरी नायब महानिरीक्षक वसन्त कुमार लामालाई नेपाल प्रहरीको जनपद प्रहरीको समूहको प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गर्ने स्टक प्लस फिफ्टी इन्टरनेसनल मिटिङ र द हाई लेभल सेगमेन्ट अफ द मिटिङ अफ कन्फरेन्स अफ द पेसिफिक अफ द बेसल रोस्टम एन्ड स्टकहोम कन्भेन्सनमा मान्य पराष्ट्र मन्त्रीज्यूको नेतृत्वमा नेपालले प्रतिनिधित्व गर्ने मिति दुई हजार उनासी दुई अठारमा नर्वे र दुई हजार उनासी दुई उन्नाइसमा फिनल्यान्ड सँग हुने द्विपक्षीय परामर्श संयन्त्रका बैठकहरूमा भाग लिन जानका लागि परराष्ट्र मन्त्रालयका सचिव श्री भरतराज पौडेलको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृत दिने कञ्चनपुर जिल्ला वेदकोट नगरपालिका अन्तर्गत अंतर, अन्तर्गतको जग्गा नाप जाँच सम्बन्धी गठन आदेश दुई हजार अठहत्तर स्वीकृत दिने वन नियमावली दुई हजार उनासी स्वीकृत गर्ने सुर्खेत भेरीगङ्गा रामघाट विमानस्थल निर्माणका लागि सैद्धान्तिक स्वीकृति प्रदान गर्ने नेपाल स्वास्थ्य सेवा जनरल हेल्थ सर्भिसेस समूह अधिकृत एघारौँ त प्रमुख मेडिकल सुप्रिन्टेन्डेन्ट पदमा बढुवा नियुक्ति गर्ने धन्यवाद